नमस्कार, कृषि बहसमा स्वागत छ। आजको कृषि बहसमा हामी फार्मर्स टु फार्मर्स एउटा परियोजना त्यसको कन्ट्री प्रोजेक्ट डाइरेक्टर निर्मल गदालज्यूसँग कुराकानी गर्दैछौँ। उहाँ लामो समयसम्म नेपाल सरकारका विभिन्न पदहरूमा बसेर सेवारत हुनुहुन्थ्यो र पछिल्लो समयमा उहाँले चाहिँ एउटा यो वैदेशिक सहायतामा सञ्चालित खास गरी अमेरिकी सहयोग नियोगद्वारा सञ्चालित यस परियोजनामा उहाँले नेपालकै प्रोजेक्टको नेतृत्व गरिरहनु भएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ र यसबारेमा छलफल गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद, एकदम धन्यवाद हजुर। मैले यहाँ अलिकति ब्याकग्राउन्डमा पनि भने हजुर, यहाँसँग दुई खालको एक्सपर्टिज देखियो। एउटा त गभर्मेन्टको तर्फबाट गभर्मेन्टका पोलिसीहरू इम्प्लिमेन्ट गर्दै मान्छेहरूलाई सहयोग गर्ने एउटा भयो भने अर्को चाहिँ अब गैर सरकारी क्षेत्रबाट चाहिँ काम गर्दाको पहिलाको पनि यहाँको अनुभव र अहिले पनि त्यही क्षेत्रमा जानुभयो। र यो अलिकति भनिदिनुहोस् न, यो फार्मर्स टु फार्मर्सले के काम गर्छ भने? धन्यवाद प्रश्नको लागि। यो फार्मर्स टु फार्मर्स कार्यक्रम प्रश्न लगायत मेरो जुन परिचय दिनु म यहाँले दर्शकहरू माझमा, यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु। र यो फार्मर्स टु फार्मर्स परियोजना म आफै कृषिमा लामो समय काम गरेको, कृषि विषय नै अध्ययन पनि गरेको कारणले गर्दाखेरि यो फार्मर्स टु फार्मर्स प्रोग्राममा संलग्न भएको नाताले गर्दाखेरि यो परियोजना मूलतः कृषिसँग सम्बन्धित छ। र यो परियोजना मार्फत चाहिँ हामीले कृषि क्षेत्रमा आबद्ध हुने विभिन्न सरकारवालाहरू, यसको उत्पादन, प्रशोधन, वितरण, कृषि शिक्षा, कृषि प्रसार र कृषि अनुसन्धानसँग सम्बन्धित कार्यहरू हामी किसानसँग पनि काम गर्छौँ, हामी चाहिँ विश्वविद्यालयसँग पनि काम गर्छौँ, हामी नेपाल कृषि अनुसन्धान परिषदसँग पनि काम गर्छौँ र हामी चाहिँ कृषि विभागसँग पनि काम गर्छौँ। खास गरेर समस्यामूलक क्षेत्रमा जस्तो कृषिमा कुनै स्पेसिफिक समस्याहरू छन् भनेदेखि हामीले चाहिँ त्यो समस्यालाई एड्रेस गर्नको निमित्त आवश्यक प्राविधिक सहयोगहरू चाहिँ यस परियोजना मार्फत हामीले यो कृषि सरकारवालाहरूलाई उपलब्ध गराउँछौँ। अहिले चाहिँ त्यस्तो क्षेत्र भनेर ठ्याक्कै एउटा कुनै उदाहरण दिनु न। जस्तो हामीले पछिल्लो समय चाहिँ नै गण्डकी विश्वविद्यालयको त्यसको चाहिँ भर्खर स्थापना भएको विद्यालय भएको कारणले गर्दाखेरि त्यसको चाहिँ रणनीतिक योजना बनाउने क्रममा हामीले चाहिँ प्राविधिक सहयोग गऱ्यौँ। र अर्को भर्खरै हामीले गरेको चाहिँ राष्ट्रिय बाख्रा विकास कार्यक्रम बन्दीपुरसँग दुध दिने बाख्राको चाहिँ त्यसको ब्रिडिङ कसरी गर्ने, त्यसको चाहिँ व्यवस्थापन कसरी गर्ने, रोगहरू कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ हामीले उहाँहरूसँग सहकार्य गरेर काम गऱ्यौँ भनेदेखि हामीले चाहिँ विभिन्न निजी क्षेत्रहरूसँग, खास गरेर कमर्सियल फार्महरूसँग पनि प्रविधिको विकास र त्यसको चाहिँ प्रसारणको सम्बन्धमा हामी काम गरिरहेछौँ। अलिकति विश्वविद्यालयको कुरा निस्क्यो। अब यो चाहिँ अब एउटा भनौँ न ज्ञान आर्जन गर्ने क्षेत्र हो। अब यहाँ कृषिकै व्यक्तित्व, त्यसो भने यहाँको प्रोजेक्ट पनि कृषि नै भएको हिसाबले हाम्रो बुझाइ के रह्यो भने त्यहाँ पनि कृषिलाई नै आधारित भएर गर्नुभयो होला। हामीले गण्डकी युनिभर्सिटीको सन्दर्भमा चाहिँ अहिले त्यहाँ कृषि सङ्काय स्थापना भएको छैन। यद्यपि गण्डकी विश्वविद्यालयको एउटा मुख्य उद्देश्यमा चाहिँ नै कृषि क्षेत्रमा चाहिँ नै अनुसन्धानकर्ताहरू, कृषि विज्ञहरू उत्पादन गर्ने पनि छ। हामीले उक्त विश्वविद्यालयसँग काम गर्दा चाहिँ हामीले कृषिको भन्ने स्पेसिफिक गरेनौँ यस पटकलाई। अहिले चाहिँ हामीले ओभरअल विश्वविद्यालयको 2022 देखि 2032सम्म विश्वविद्यालयले कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा चाहिँ नै हामीले अमेरिकाको त्यहाँको चाहिँ उच्च शिक्षा प्रणालीको विभिन्न प्रोफेसरहरूको सहयोगमा, उहाँहरूको उपस्थितिमा, उहाँहरूको भूमिकामा त्यो गण्डकी युनिभर्सिटी हामीले त्यो स्ट्राटेजिक डकुमेन्ट निर्माण गरेका छौँ र त्यसले चाहिँ नै गण्डकी युनिभर्सिटीलाई 2022 देखि 32सम्म कसरी अगाडि बढ्ने, अब त्यस सन्दर्भमा कृषि सङ्काय स्थापना गर्नेदेखि लिएर अरू सहयोगको विषयमा कुरा भइरहेछ। त्यस्तै गरी हामीले रामपुर क्याम्पसमा पनि हाम्रो कृषि तथा वन विश्वविद्यालयसँग यस परियोजनाले पहिला पनि त्यहाँको चाहिँ टिचरहरूको क्षमता विकासमा, त्यहाँको स्टुडेन्टहरूको क्षमता विकासमा
विभिन्न विषयहरूको चाहिँ कोर्स करिकुलम निर्माण गर्ने सन्दर्भमा यस परियोजनाले चाहिँ सहयोग गर्दै आएको छ। यसलाई अलिकति अनुसन्धानतिर पनि सपोर्ट गर्ने त्यस्तो केही छ यहाँहरूको? हामी गर्छौँ। जस्तो कस्तो छ भने जस्तो किसानको अब हामीले अस्ति भर्खर पनि मन्त्रालयमा एक हिसाबले सामान्य छलफल गर्दाखेरि नेपालमा चाहिँ कृषिका केही एकदमै सिरियस समस्याहरू देखिन्छ। जस्तो केराको रोग भनौँ या सुन्तलाको चाहिँ डिक्लाइन भनौँ होइन, यस्ता समस्याहरू आइन्ठाइ भएको छ। त्यसमा हामी क्रमिक रूपमा कसरी चाहिँ त्यो इस्युलाई एड्रेस गर्न सक्छौँ हामी अहिले चाहिँ छलफलमा छौँ। अब यो बाहेक अरू जस्तै यहाँले अहिले गण्डकी विश्वविद्यालय गर्नुभयो, त्यो बाहेक अरू विश्वविद्यालयले अप्रोच गरे अथवा त्यो भयो भने त्यो त हामी सहयोग गर्छौँ। जस्तो हामीले भनौँ न अब त्रिभुवन विश्वविद्यालयको लमजुङ कृषि क्याम्पसमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ यो जियोग्राफिकल इन्फर्मेसन सिस्टम भन्ने उहाँहरूको चाहिँ कोर्स करिकुलममा रहेछ। तर टिचरहरूको चाहिँ आवश्यक त्यो किसिमको प्राविधिक क्षमता बढाउने क्रममा हामी निकट भविष्यमा लमजुङ क्याम्पसमा काम गर्दैछौँ हामी। अब जस्तो हाम्रो नेपालको जुन प्रसारण छ नि, हजुर, कृषि प्रसार, हजुर, कृषि प्रसारको क्षेत्रमा यहाँले पनि पक्कै काम गर्नुहुने भयो। सरकारले अथवा हाम्रो मन्त्रालयले 20%को हाराहारीमा प्रसारको विस्तार छ भन्ने खालको उहाँहरूको तथ्याङ्क छ। तर स्वतन्त्र रूपमा अध्ययनकर्ताहरू त्यति छैन, त्यसको आधा पनि छैन भन्ने हिसाबमा कुरा गर्छन्। प्रसार कम हुनु भनेको सरकारको उपस्थिति कम हो नि त, एउटा मतलब त्यो देखिन्छ, सूचाङ्क हो होइन, एउटा सूचाङ्क हो। यसमा पनि यहाँहरूले केही सपोर्ट गर्न सक्नुहुन्छ? होइन, अब एउटा के छ भनेदेखि परियोजनाहरू जहिले पनि सानो स्तरको हुन्छ। सरकार जस्तो मतलब सबैतिर सबै क्षेत्रमा एउटा परियोजनाले एड्रेस गर्न सक्दैन। यद्यपि हामीले चाहिँ के चाहिँ गर्छौँ भनेदेखि यहाँका अलिकति व्यावसायिक बनिसकेका अर्थात् व्यवसायमा लाग्न खोज्नुभएका या चाहिँ नै व्यवसायलाई एक स्तर माथिबाट सञ्चालन गर्न चाहने तर त्यो सञ्चालन गर्नको निमित्त हामीसँग चाहिँ नि नेपालमा भएको ज्ञान सिपले पर्याप्त भएन भने त्यो अवस्थामा चाहिँ हामीले अन्तर्राष्ट्रिय विज्ञहरू विभिन्न युनिभर्सिटीका प्रोफेसरहरू अथवा अनुसन्धानकर्ताहरू लिएर त्यो स्पेसिफिक प्रब्लममा हामी काम गर्छौँ। त्यो पनि एउटा कृषि प्रसारको पाटो नै हो। हजुर। अब यसलाई अलिकति हाम्रो आफ्नो प्रोफेसनसँग जोड्न चाहे कृषिमा भए गरेका कुराहरू, चाहे त्यो अन्वेषणका कुरा हो, अनुसन्धानका कुराहरू हुन्, कुनै पनि कुराहरू पनि मान्छेको पहुँचमा पुगेको छैन। यति धेरै सञ्चार माध्यम हुँदा पनि कृषिको ठ्याक्कै जानकारी चाहिँ मान्छेको पुगेको छैन, पुग्दैन, सामान्य किसानको पुग्दैन भन्ने पनि एउटा गुनासो छ। अब यहाँहरूको त स्पेसिफिक काम त्यसमा पनि नलेज बेस भएको हुनाले यो सेक्टरमा पनि यहाँहरूले केही गर्ने त्यस्तो केही? अब अहिले नै अन्तर्वार्ता क्रममा ठ्याक्कै यही भन्न नसकिएला, तर हामीले बसेर छलफल गरेर जाँदाखेरि हाम्रो उद्देश्य र यो जुन एग्रिकल्चर मिडियाको चाहिँ भूमिका छ त्यहाँनिर हामीले कहीँ न कहीँ एउटा मिलनबिन्दु भेटाउन सक्छौँ। हामीले केही न केही सम्भाव्यता रहन सक्छ। अब आज हामी यस्तै सरसर्ती नै कुरा गऱ्यौँ। हजुर। अब सामान्य रूपमा यहाँको लामो एक्सपिरियन्सलाई अब हामी श्रृङ्खलाबद्ध रूपमा छलफल गरौँला पछि। अहिले एउटा सानो हामी सुरुवात गरौँ। नेपालको कृषि के कारणले अगाडि बढेन त भन्ने कुरा त धेरै गहिरो हुन्छ। त्यसलाई राख्दाखेरि, ती विषयमा छलफल गर्दाखेरि यसको बेसिक काँड सुरु गर्नुपर्ने होला। यस्तो होला जस्तो मलाई लाग्छ। एउटा चाहिँ हाम्रो सन्दर्भमा कृषि कसको हो भन्ने नै बुझाइमा नै हामी एकदम कमजोर छौँ। जस्तो कृषि भनेको सामान्यतया किसानको हो भन्ने एउटा जुन हाम्रो सांस्कृतिक मान्यता छ, त्यो मान्यताबाट मुक्त हुनुपर्छ। कृषि भनेको सबै मानव जातिको हो, किसानको मात्रै त हुँदै होइन। कृषि भनेको पोलिटिसियनको पनि हो, कृषि भनेको तपाईँ हामी सामान्य उपभोक्ताको पनि हो। किनभने हाम्रो बिहान उठेदेखि बेलुकासम्म हाम्रो करिब 50% टाइम चाहिँ कृषिकै वरिपरि घुमिरहेको हुन्छ, चाहे त्यो किसान नहोस् होइन। त्यो हिसाबले पहिलो चाहिँ हामीले के बुझ्नु पऱ्यो भने कृषिको विकास भनेको चाहिँ नि सबैजनाको विकास हो, उपभोक्ताको विकास हो, उपभोक्ताको इस्यु हो। त्यो
त्यो चाहिँ पोलिटिसियनको इस्यु हो, त्यो चाहिँ निजी क्षेत्रको इस्यु हो, ब्याङ्कको इस्यु हो कृषि क्षेत्रको विकास भनेको होइन। अब अहिले के छ भन्दाखेरि कृषि क्षेत्रको विकास भएन भन्ने इस्यु आउने बित्तिकै कृषि मन्त्रालयले काम गरेन भने जस्तो बुझाइ लिमिटेड एकदमै। तर त्यो डेफिनेटली कृषिलाई चाहिँ त्योभन्दा माथि उठेर हेर्नुपर्छ, किनभने कृषि भनेको चाहिँ देशको शान्ति, समृद्धि, सुख, खुसीसँग जोडिएको विषय भएकोले गर्दाखेरि हामीले चाहिँ यो चाहिँ किसानको विषय हो, यो किसानको पेसा हो भनेर त्यो एउटा बुझाइ चाहिँ नै हुनुहुँदैन। र अर्को के देखिन्छ भने यो लामो समयसम्म यही सोचले काम गरेको छ हाम्रो सन्दर्भमा, र त्यसको परिणाम तपाईँले आज हेर्नुभयो भने नेपालको कृषि र खाद्य प्रणालीलाई अहिलेको कहाँ छौँ त हामी भनेर हेर्नुभयो भनेदेखि मलाई लाग्छ हामी सङ्कट उन्मुख छौँ हाम्रो कृषि तथा खाद्य प्रणाली। किन भन्दाखेरि तपाईँले सरस्वती हेर्नुभयो भने जस्तो किसान यति पीडामा छ कि उत्पादन सामग्रीको मूल्य बढेछ। विगत 20 वर्षमा हेर्दाखेरि जस्तो लेबरकै मूल्य पनि तपाईँको चाहिँ नि 3 गुणा 6 गुणा बढाएको छ लेबरको मूल्य। तपाईँ डिजल पेट्रोलको मूल्य हेर्नुभयो भने तपाईँको चाहिँ 3 गुणा बढाएको छ होइन। तर उसले उत्पादन गरेको उपजको मूल्य हेर्नुभयो भने खासै बढाएको छैन होइन। त्यो एउटा समस्या त्यहाँ देखिन्छ। अनि अर्को चाहिँ के भने हाम्रो किन सङ्कटग्रस्त छौँ भने यसो केही सूचाङ्कहरू हेर्दाखेरि जस्तो हाम्रो चाहिँ नि विदेशबाट उत्पादन सामग्रीहरू, रासायनिक मलखाद, विष आदि इक्विपमेन्टहरू, अरू औजारहरू हेर्नुभयो भने वाट्टै बढेको छ, यति धेरै आयात बढेको छ त्यो उत्पादन सामग्रीको। फेरि अर्कोतर्फ हेर्नुभयो भने खाद्यान्न, तरकारीदेखि लिएर चामलदेखि लिएर त्यसको समेत पनि आयात बढिरहेछ। उत्पादन सामग्रीमा आयात बढ्नु र खाद्यान्नमा आयात बढ्नु भनेको चाहिँ यसलाई मेन ढङ्गले विश्लेषण गरेर हेर्दा चाहिँ हाम्रो कृषि सेक्टर छ नि, कृषि र खाद्य प्रणाली भनौँ न, त्यो चाहिँ अलिकति सङ्कटको दिशातर्फ उन्मुख भइराखेको देख्छु म। अब यसमा भनौँ न उत्पादन, बजार, लगानी यस्ता विविध कुराहरू होलान्, त्यस पछाडि अरू सेवा सुविधा, सेवाटेवाका कुराहरू होलान्। अब हाम्रोमा हेर्ने हो भने देशमा सबै विद्यावारिधि गरेका मान्छे हेर्ने भने आधा कृषिमै होलान्। तर कृषि भने हरेक वर्ष खिँदो अवस्थामा छ। खास चाहिँ यसमा सरकारले हेर्न नसकेको हो कि अथवा हाम्रो सर्वसाधारणको सोचै कृषिप्रतिको नेगेटिभ छ कि? खास यसो तपाईँहरू त त्यही सेक्टरमै बसेर काम गर्नुभएको छ। अब कृषि भनेको एकदमै जटिल र बहुआयामिक क्षेत्र हो होइन। जस्तो यसो हेर्दाखेरि डिजलको भाउ बढ्नु र कृषिमा के सम्बन्ध छ र भने जस्तो हुनसक्छ। यातायातको भाडा बढ्नु र कृषिमा के सम्बन्ध छ भने जस्तो हुनसक्छ होइन। शिक्षा, मान्छे कतिको स्वस्थ छ, ऊ स्वस्थ भने कृषि क्षेत्र अगाडि बढ्ने हो भने। मैले भन्नु कृषि भनेको एकदम बहुआयामिक र एकदमै जटिल क्षेत्र हो यो। त्यो भएको हिसाबले गर्दाखेरि एउटा पक्ष अथवा एउटा कुनै चाहिँ स्पेसिफिक सेक्टरको पर्फर्मेन्स राम्रो नभएर कृषि बिग्रेको भन्ने हुँदैन यो। तपाईँको शिक्षा, स्वास्थ्यदेखि लिएर तपाईँको चाहिँ हरेक सेक्टरसँग इन्टरकनेक्टेड भएकोले। अब तपाईँले एउटा एकदमै राम्रो कुरा के गर्नु भनेदेखि नेपालको पिएचडीहरू करिब 50% चाहिँ एग्रिकल्चरमा पिएचडी गर्नेहरू हुनुहुन्छ होइन। अब त्यत्रो विद्वानको क्षेत्र हुँदाहुँदै किन कृषि अगाडि बढ्न सकेन भने स्वाभाविक प्रश्न हो। र त्यसको कारण चाहिँ मैले अघि पनि भनेको थिएँ कि कृषि भनेको चाहिँ नै किसानको डोमेन हो होइन। यो चाहिँ किसानले गर्ने हो, किसानको पेसा हो। त्यति मात्रै हामीले बुझेर अगाडि बढ्ने क्रममा चाहिँ अघि मैले यहाँलाई भने एउटा चाहिँ सूचाङ्कहरू एकदम निराशाजनक सूचाङ्कहरू छन्। यी सबै कुराहरूको चाहिँ नि परिणाम हो। जस्तो भनौँ न कृषिको लगानीकै कुरा गर्नु त अझै पनि हामीले चाहिँ 1/4 बढी जिडिपीमा चाहिँ एग्रिकल्चर सेक्टरले योगदान गरिरहँदाखेरि करिब 2/3 मान्छे कृषि क्षेत्रमा रोजगारी सिर्जना गरिरहँदाको अवस्थामा पनि यसको चाहिँ कृषि क्षेत्रमा लगानी हेर्नुभयो भनेदेखि अत्यन्तै थोरै छ। फेरि लगानीको पनि अर्को पाटाहरू छन्, जस्तो भएको पैसा खर्च गर्न सकिएन भन्ने कुराहरू पनि आउँछन्। त्यसमा किन भन्दाखेरि कृषि क्षेत्रमा काम गर्ने सङ्गठनहरू, कृषि क्षेत्रमा आबद्ध हुने कार्यालयहरूको संस्थागत विकास नभएर न खर्च नभएको नि होइन। हामीले चाहिँ नि अहिले पछिल्लो समय फेरि के देखियो कृषिमा भनेपछि सरकारले चाहिँ किसान छानेर सेवा पुर्याउने, जम्मैलाई दिन नसक्ने।
अब त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि अघि यहाँले नै भन्नुभयो कि करिब 15-20% चाहिँ नि सायद तपाईँले अघि त्यसलाई पनि भन्नुभयो, त्यति पनि छैन होला भन्नुभयो। मेरो विचारमा त्यति पनि छैन होला। अब गहिरो अध्ययन त भएको छैन। धेरै थोरै किसानले मात्र सेवा पाएछन्। अब जबसम्म चाहिँ नि राज्यले सबै किसानको बराबरी पहुँच राज्यको कार्यक्रममा, राज्यको चाहिँ सेवा सुविधामा जुन बेलासम्म सबै किसानले बराबरी पहुँच हुँदैन, त्यो बेला चाहिँ के हुन्छ त भन्दाखेरि साना किसानहरू चाहिँ सरकारको सेवाभित्र समेटिएको हुँदैन। अहिले हाम्रो बिल्कुल त्यही अवस्थामा छौँ हामी। हाम्रो चाहिँ 70% बढी किसानहरू चाहिँ नि 10 रोपनी भन्दा कम जग्गामा चाहिँ खेतीपाती गर्नुहुन्छ। अब त्यो 70% मान्छेले चाहिँ नि जबसम्म सरकारको सेवा सुविधामा आबद्ध हुन पाउँदैन, उनीहरूको उत्पादकको चाहिँ बढ्ने सम्भावना रहँदैन, जसले गर्दा हाम्रो चाहिँ वर्षेनी चाहिँ आयात बढिरहने। अब खेत बाँझरोको चाहिँ नि बारी बाँझरोको अर्को दृष्टान्त छ फेरि, मान्छेले किन मतलब जमिनमा काम गर्न छोडे, उसले रहरले नगरे पनि होइन होला, त्योभन्दा अलिक आकर्षक अर्को क्षेत्र देखेर पनि होला हैन। त्यो भएकोले कृषि क्षेत्रलाई चाहिँ भन्नाले एउटा मन्त्रालय विशेषको अथवा चाहिँ नि एउटा समुदाय विशेषको जिम्मेवारी हो भन्ने नठानेर यो चाहिँ राज्यको जिम्मेवारी हो र सबै सेक्टरको जिम्मेवारी हो। जस्तो कृषिमा लगानी भन्ने बित्तिकै हामीले लगानी त ब्याङ्कहरूले गर्छ हैन। त्यस्तै गरी हामी चाहिँ बजारीकरण कुरा गर्छौँ नि, हाम्रो चाहिँ नि उद्योग मन्त्रालयले त्यसलाई रेगुलेट गर्छ। भनेपछि यो अन्तर्सम्बन्धित विषय भएकोले गर्दा सबैले बराबरी र उत्तिकै जिम्मेवारीपूर्वक कृषिको विकासलाई चाहिँ नि सोच्ने अवस्था नआउन्जेलसम्म मलाई लाग्छ हाम्रो कृषि अझै खस्किँदै पो जाने हो कि। र कृषि खस्किनु भन्छ, अघि मैले यहाँलाई भने कृषि खस्किनु भनेको चाहिँ किसान मात्र खस्किनु होइन, त्यो देश दुखित हुन्छ, त्यहाँ अशान्ति चाहिँ नि सिर्जना हुन्छ। जस्तो कतिपय अध्ययनहरूले माओवादी सशस्त्र द्वन्द्व पनि खाद्य सुरक्षासँग जोडेर हेरेको लेखेको पाइन्छ हैन। त्यो भएकोले कृषिलाई चाहिँ कस्तो भने यो नेपाल सरकारको, नेपाल देशको सबैको चाहिँ नि उपभोक्तादेखि लिएर ब्याङ्कदेखि लिएर अरू विभिन्न निजी सेक्टरदेखि लिएर सबैको चाहिँ नि साझा चाहिँ नि जिम्मेवारी हो भन्ने हिसाबले हामी अगाडि बढ्यौँ भनेदेखि कृषिमा हामीले फर्को नमार्ने भन्ने कुरा आउँदैन। किन हामीसँग कृषिसँग सम्बन्धित स्रोतहरू अत्याधिक धेरै छन्। हामीसँग पानी छ, हामीसँग जमिन छ, हामीसँग सस्तो श्रम छ। अब अहिले चाहिँ यो डिजिटल टेक्नोलोजी सँगसँगै हामी प्रविधिप्रतिको पनि हाम्रो चाहिँ पहुँच बढेको छ हैन। यी सबै कारणले गर्दाखेरि नेपालमा कृषि विकासको चाहिँ प्रचुर सम्भावना चाहिँ देखिन्छ। यद्यपि हामीले त्यसलाई हामी प्रयोग गर्न सकेका छैनौँ। हुन्छ, धन्यवाद चाहिँ यहाँलाई। आज हामी छोटो कुराकानी गऱ्यौँ, हाम्रो समय सक्यो। यसलाई हामी कन्टिन्यू गरौँला। हस्, थ्याङ्क यू, हस्, धन्यवाद। हस्, आज हामीले निर्मल सरसँग थोरै कुरा गऱ्यौँ। खास गरिकन निर्मल सरहरू जस्तै लामो समयसम्म सरकारको नजिकै बसेर, सरकारसँगै बसेर काम गरेर, सरकारी काम गरेर अनि त्यसमा नि कृषिमै लागेर त्यहाँ भित्रका नीतिगुटी थाहा पाएका उहाँहरू जस्तै विज्ञहरूसँग हामी खास कृषिका के समस्या हुन् भन्ने बारेमा आगामी श्रृङ्खलाहरूमा छलफल गर्दैछौँ। यहाँहरूले पनि हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद छ आजको लागि।